हेलो एवरीवन, मेरा नाम मोहन साहा। सब नेम चाहिँ फिशिंग ट्याकल स्टोर। आज चाहिँ मैले फेस भिडियो नै बनाउँदै छु। मसँग आज चाहिँ डाइभाको सुपेरियर, डाइभा सुपेरियर, त्यसपछि पावर टिप भयो, अनि टी वेब, त्यसपछि जुपिटर सफारी, यिनीहरू रडहरू छ 7, 8, 9, 10 फिटमा। अनि त्यसको प्राइसहरू पनि डिक्रिज भएको छ, त्यही भएर मैले आज चाहिँ भिडियो बनाउँदैछु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले डाइभाकै यो फिसिङ रडहरूको भिडियो बनाएको थिएँ, त्यसमा मैले प्राइस पनि देखाएको थिएँ। अनि अहिले चाहिँ डिक्रिज भएर मैले यसको भिडियो बनाउनु लाग्छु है। हजुरले चाहिँ भिडियो हेरिसकेपछि चाहिँ मैले क्याटलगको लिङ्क, व्हाट्सएपको क्याटलगको लिङ्क चाहिँ मैले तल सो गरिदिन्छु डिस्क्रिप्सनमा। तपाईँले क्लिक गरेर चाहिँ त्यसमा चाहिँ रेटहरू बुझ्न सक्नुहुन्छ है, कसरी छ भनेर। अनि ठिक छ, अब त्यसपछि चाहिँ फिसिङ रडहरूको कुरा गरौँ है। यो चाहिँ तपाईँको डाइभा जुपिटर सुपेरियर हो, 7 फिटको रड हो। यसको अरू इन्फर्मेसनहरू के छ भने, यसको चाहिँ 2 पिस रड भइहाल्यो। अनि लाइन वेट चाहिँ 12 देखि लिएर 35 LB सम्मको हो। यसमा चाहिँ तपाईँले 12 देखि 35 LB को चाहिँ लाइन युज गर्नु भयो भने बेस्ट हुन्छ भनेको। 7 फिटको रड हो। धेरै भिडियोमा चाहिँ फेस देखाउँथिन, देखाउनु 7 फिटको रड हो। यसको प्राइस पनि भनिदिन्छु मैले, प्राइस चाहिँ मैले सबैको लेखेर ल्याएको छु है। तपाईँको यो सुपेरियरको 4,045 रुपियाँ पर्छ है, 4,045 रुपियाँ। यो चाहिँ 7 फिटको रडको चाहिँ तपाईँलाई 4,045 रुपियाँ पर्छ। अल ओभर नेपाल डेलिभरी हुन्छ हाम्रो, तपाईँले अर्डर गर्न सक्नुहुन्छ है। चाहियो भने चाहिँ अर्डर गर्नुको लागि केही पनि त्यसको प्रोसेस छैन। तपाईँले चाहिँ व्हाट्सएपमा मलाई मेसेज पठाउनुहोस्, अनि स्क्रिनसट जुन रड चाहियो, इभन व्हाट्सएपमा नि मेरो क्याटलग छ, त्यो पनि स्क्रिनसट पठायो हुन्छ है तपाईँले। त्यसपछि यो डाइभाको चाहिँ पावर टिप, यो पनि एकदम बेस्ट अनि हेभी रड हो। यसको गाइडहरू पनि हेर्न सक्नुहुन्छ है। यसको अरू भिडियो मैले बनाइसकेको छु है एकदम। यसमा चाहिँ प्राइस अलि इन्क्रिज थियो अनि अलि चाहिँ डिक्रिज भएर आएको छ, त्यही भएर है यसको भिडियो बनाउन लागेँ मैले। 7 फिटको रड भइहाल्यो। यसको चाहिँ टोटल लेन्थ 2.10, मतलब 7 फिटको रड भयो, 2.10 मिटर छ। अनि लाइन भनेको चाहिँ 10 देखि लिएर 25 LB सम्मको चाहिँ युज गर्दा यसमा बेस्ट हुन्छ भन्न खोजेको। अनि सेक्सन 2 पिस रड भइहाल्यो। अनि कास्टिङ वेट चाहिँ 15 देखि लिएर 50 ग्रामसम्मको चाहिँ तपाईँले लुर वा त्यो झुप्पा बल चाहिँ तिनीहरू चाहिँ कास्ट गर्न सक्नुहुन्छ भन्नु खोजेको चाहिँ। यसको प्राइस चाहिँ तपाईँको कति पर्छ भने 4,130 रुपियाँ, 4,130 रुपियाँ पर्छ है यो डाइभा पावर टिपको चाहिँ। अनि यसमा चाहिँ के छ भने, तपाईँले डेलिभरी चार्ज चाहिँ छुट्टै लाग्छ है, 100 रुपियाँ 150 रुपियाँ हेरेर लाग्छ, तपाईँले त्योभन्दा बढी चाहिँ लाग्दैन, किनभने मैले डेलिभरी गरिराखेको छु। रिभ्यू पनि हेर्न सक्नुहुन्छ है, 4,130 रुपियाँ पर्छ है। यसको प्राइस पनि मैले हालिदिन्छु है। अहिले मैले देखाएको चाहिँ 2 फिटको रड भयो है। 7 फिटमा अरू पनि थिए, जस्तै डिवेट छ, अनि फ्यान्टम डायो फ्यान्टम क्याटफिस थियो, त्यो पनि सकिसक्यो, त्यो आउँदैछ। प्राइसहरू त्यस्तै इन्क्रिज डिक्रिज भइरहेको हुन्छ है, त्यही भएर। अनि त्यसपछि अब 8 फिटको रड देखाउँछु मैले, सेम पावर टिपमा 8 फिटको रड है यो चाहिँ। यो चाहिँ पावर टिपमा 8 फिटको रड है। यसको चाहिँ अरू इन्फर्मेसनहरू चाहिँ मैले यसमा क्याटलगमा नि हालिदिन्छु। 8 फिटको रड भयो, लाइन वेट चाहिँ 15 देखि 40 LB सम्मको, अनि कास्टिङ वेट चाहिँ 20 देखि 60 ग्रामसम्मको है। गाइड पनि हेर्न सक्नुहुन्छ है। एकदम हेभी रड हो यिनीहरू चाहिँ। यसको प्राइस चाहिँ तपाईँलाई कति पर्छ भने, यो चाहिँ 8 फिटको पावर टिप 44,60 रुपियाँ पर्छ है। यो चाहिँ 4,460 रुपियाँ पर्छ।
अल्टीमेटर से लेकर लाते याद करना लिखा रहा हूँ सही तब डाइवा को डी वेब डाइवा में कुछ के होने इन में खोल आऊदन हाई तब को बैग और आऊदन क्या प्लास्टिक में आगे हो पच्छी बैग बना दिखाई न भन्न हाई तब बैग से भन्न है हमें सिलाईद अब तब बैग सिलाके राम हो तब को डी वेब डाइवा डी वेब 8 फिट में रड कस्तो तब सर्च भी कर सकूँ ये सब ब्रांडेड रड हो इसको अरुण इन्फर्मेसन लाइन से 12 देखि 25 LB सम्म को बेस करता यूज होने खोजे 8 फिट को रड डीवेब इसको प्राइस तब कति पर्न जान इसको रेट तब को 4620 रुपये पर्न जान डाइवा डीवेब रेट सब को डिक्रीज भर आयो पाल हजार चाहिए अर्डर कर सकूँ रेट तस्त हो कहीं डिक्रीज हो इंक्रीज हो अब कुरा 9 फिट में सेम रड 9 फिट में हाई नया रड जुपिटर सफारी तो देखा सामान हम आनुसार रेट अब घटना पो यह तब को डी वेब 9 फिट में इसको एवटा गाइड ये तब एकदम सेफ्टी हो गाइड से इसको 9 फिट को रड भाई 2.7 मीटर को लाइन से इसको 15 देखि 40 LB सम्म को अनि कास्टिंग वेट 20 देखि 60 ग्राम को डिजाइन में ड्राइवर इसको अर्को पीस हेर्न सक्नुहुन्छ इसको अरु इन्फर्मेसन वा कुरा गर्न मन लाग्यो भने मलाई मेसेज गर्न सक्नुहुन्छ है इसको तब को पावर टिप को पर्च 9 फिट को 4790 रुपये हाई 4790 रुपये एकदम हेवी छ हैंडल पनि हेर्न सक्नुहुन्छ मैले अरु पनि रेटहरु घटेसम तिनीहरुकोमा भिडियो बनाइदिन्छु इवन तपाईले क्याटलग पनि हेर्न सक्नुहुन्छ है त्यसपछि एउटा छ धेरै चलेको रड डाइवा जुपिटर सुपीरियर ए सफारी है सरी सुपीरियर नि धेरै चलेथे त्यहीको प्रश्न यस यह तब को जुपिटर सफारी हाई ड्राइवर के इसको तब को लाइन वेट 20 देखि 40 LB सम्म को एक्शन से हेवी एक्शन है इसको इस पच्छी लेंथ ते भाई 9 फिट को 9 फिट को रड गाइड हेन सकूँ इसको धीरे ठूल छो गाइड ड्राइवर यूज कर फिट को रड हो तब इसको रेट भन्न पर्दा तब को कति पर्छ 4705 रुपये हाई जुपिटर सफारी को 4705 रुपये सब डाइवा को देखाइ मैं ये भाग पच्छी को भिडियो में तेस पच्छी आने भिडियो में मैं लुकाना को पेन को इनर को देखाइ सेम रड 10 फिट में 10 फिट सम्मकै रड छ हामीसँग यो चाहिँ तपाईको 10 फिट को रड हो सेम हो लाइन वेट 20 देखि 40 LB सम्मको एक्शन हेवी एक्शन भयो अनि लेंथ 10 फिट 3 मीटर को है यो रड रड हो यह 10 फिट को इसको तब को सात हैंडल यो हाई आई होप हेट राख्हला इसको तब को पर्च 5000
5,035 रुपियाँ पर्छ है, 5,035 रुपियाँ। तपाईँले अर्डर गर्न सक्नुहुन्छ है, मैले प्याकिङ गरेर चाहिँ कुरियर गरिदिने हो, दुई तिन दिनमै पाउनुहुन्छ है सामान चाहिँ। 5,035 रुपियाँ पर्छ है, माथि छुनसक्यो हो है, यस्तो त्यसपछि लास्टमा छ हाम्रो डाइभर ड्युएप 10 फिटमा है। त्यसमा तपाईँले मैले 9 फिटमा पनि देखाएको थिएँ, 8 फिटमा देखाएको थिएँ है। साइज चाहिँ छ हामीसँग, यसको चाहिँ 7 फिट अनि 9 फिट चाहिँ सेल भइसक्यो। डेट घडबड भइरहेकै हुन्छ, त्यसको ह्यान्डल हेर्न सक्नुहुन्छ, एकदम ग्रिप चाहिँ राम्रै छ है। अनि यसको अरू इन्फर्मेसनहरू, लाइन चाहिँ 12 लिएर 32 बजेदेखि लिएर 30 बजेसम्मको है, गाइड हेर्न सक्नुहुन्छ है। डाइभाको सबै ब्रान्डेड रडहरू योहरू, डाइभा डिवेब, जुपिटर सफारी, जुपिटर सुपेरियर, पावर टिप, यसको प्राइस चाहिँ तपाईँको कति पर्न जान्छ भने 5,365 रुपियाँ है, डिवेबको 10 फिटको। सबैको रडहरूको फेरि एकचोटि प्राइस भन्नुहुन्छ है, तपाईँलाई 7 फिटमा 7 फिटको इनर दुईवटा रड हो, एउटा चाहिँ पावर टिप हो, एउटा सुपेरियर हो है। पावर टिपमा तपाईँको 4,130 रुपियाँ पर्छ है पावर टिपमा, अनि सेम सुपेरियरमा 4,045 रुपियाँ पर्छ है। त्यसको रेट चाहिँ पहिला इन्क्रिज थियो, अहिले चाहिँ सामानहरू आउँदैछ त्यही भएर चाहिँ त्यो अनुसार चाहिँ प्राइस राख्नु पर्यो। त्यसपछि 8 फिटमा चाहिँ हामीसँग डिवेब र पावर टिप छ है, डिवेब र पावर टिप, यसको प्राइसहरू चाहिँ डिवेबको चाहिँ 4,620 रुपियाँ, अनि पावर टिपको चाहिँ 4,460 रुपियाँ है, 4,460 रुपियाँ है। त्यसपछि 9 फिटमा हामीसँग पावर टिप र जुपिटर सफारी छ है, तपाईँको पावर टिप कति पर्न जान्छ भने 4,790 रुपियाँ, अनि जुपिटर सफारीको चाहिँ 4,705 रुपियाँ है, सेम प्राइस छ, त्यही 50-60 रुपियाँको फरक हो। त्यसपछि 10 फिटमा हामीसँग छ एउटा डिवेब छ, 5,365 रुपियाँ यसको यो रडको, अनि जुपिटर सफारीको चाहिँ 5,035 रुपियाँ है। हजुरले चाहियो भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ है, डेलिभरी तपाईँको त्यही 100 रुपियाँ अनि 150 रुपियाँ हुन्छ है, हेरेर हुन्छ, रड हेरेर हुन्छ, यसको लेन्थ धेरै ठुलो छ नि त त्यही हेरेर हो। हजुरलाई चाहियो भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ, हजुरलाई भिडियो अनलाइन चाहिँ भिडियोलाई लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरी साइडमा भएको बेल आइकन पनि क्लिक गरिदिनु है। यस्तै फिसिङ रड अनि मेसिनहरू, त्यसपछि लुरहरू भयो अनि लाइनहरू, यिनीहरूको भिडियो मैले बनाउँदै गर्छु, हजुरलाई चाहिने चाहिँ अर्डर गर्न सक्नुहुन्छ है, त्यो भिडियोलाई लाइक गरिदिनु है।